सामाजिक सञ्जाल ट्विटरको प्रमुख कार्यकारी अधिकृत सिइओओ एलन मस्कले पदबाट राजीनामा दिने भएका छन् ट्विटर खरिद भए लगतै मस्कले गरेको परिवर्तनलाई लिएर धेरै आलोचना भयो मस्कमाथि हालै मात्र अमेरिकाको प्रतिष्ठित मिडियाका पत्रकारहरूको ट्विटर डिलिट गरिदिएको आरोप छ सोही कारण संयुक्त राष्ट्रसङ्घले पनि उनलाई अभिव्यक्ति स्वतन्त्रतामा हस्ताक्षेप नगर्न चेतावनी दिएको थियो यही विवादमा मुसिएसँगै मस्कले आइतबार ट्विटरबाट राजीनामा दिने घोषणा गरेका छन् मस्क हरेक जसो विषयमा पोलबाट प्रतिक्रिया माग्दै आएका छन् उनी प्राय केही मामिलामा पोल हालेर मानिसहरूसँग प्रतिक्रिया माग्छन् र निर्णयको घोषणा पनि गर्छन् बुधबार बिहान ट्विट गर्दै मस्कले राजीनामा दिने घोषणा गर्नु अघि ट्विटरको सीइओबाट अलग हुँदा ठिक कि बेठिक भनेर भोटिङ पोल मार्फत राखेका थिए जसमा ट्विटर प्रयोगकर्ताहरूले अर्बपति एलन मस्कको विपक्षमा मतदान गरेका छन् आइतबार सुरु गरिएको सो पोलमा सत्र मिलियनको मतदान रहेको छ जसमा सन्ताउन्न दशमलव पाँच प्रतिशतले मस्को विपक्षमा मतदान गरेका छन् भने पक्षमा बयालिस दशमलव पाँच प्रतिशतले मतदान गरेका छन् उनले नतिजाको पालना गर्ने उल्लेख गर्दै बहुमत प्रयोगकर्ताको सुझाव अनुसार सीइओ पदबाट राजीनामा दिने बताएका हुन् पछिल्लो समय ट्विटर मात्र नभई मस्कका अन्य कम्पनीहरूको सेयर भाव पनि घटिरहेको छ जसका कारण एक महिनामा मस्कको सम्पत्ति एक अर्ब डलरले घटेको छ सीइओको रूपमा मस्कको छोटो कार्यकालले विश्वको सबै भन्दा प्रभावशाली सामाजिक मिडिया कम्पनीहरू मध्ये एकमा व्यापक कहिलेकाहीँ अनियमित परिवर्तनहरू भएको छ उनको नेतृत्वमा ट्विटरले आफ्नो अधिकांश कर्मचारीहरूलाई हटाए प्रमुख विज्ञापनदाताहरूलाई अलग गराए पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई जनवरी द क्यापिटल दङ्गाको कारण निलम्बन गरेपछि प्लेटफर्ममा फिर्ता गरी स्वागत गरे त्यस्तै मस्कले बाँकी रहेका कर्मचारीहरूलाई आफ्नो काममा अत्यन्त कट्टर बन्ने बाचा लिन बाध्य तुलाए र कोभिड उन्नाइस विरुद्ध ट्विटरमा गलत जानकारी बन्द गराए तर मस्कको बढ्दो आलोचना आइतबारको सर्वेक्षणमा खनियो खासगरी उनले ट्विटर अकाउन्ट भेरिफाइड भएको सङ्खेत चिन्ह ब्लू टिकका लागि पैसा तिर्नुपर्ने भनेर निर्णय लिएपछि विश्वभरबाट आलोचना खेप्नु परेको थियो यस्तै ससाना निर्णयमा कमजोरी हुँदा मस्कसँग धेरै मानिसहरू रुष्ट भएका छन्